सबैलाई नमस्कार। के छ आराम हुन्छ? हिजो हामीले व्यवस्था यो नेतृत्वको बारेमा पढ्दै थियौँ। आज हामी त्यहीबाट सुरु गर्छौँ। म त अघि आइसकेको छु सुशीला खड्गाजी। पानी चाहिँ परेको परै छ, यहाँहरूलाई भिजाएको छैन होला भन्ने मैले ठानेको छु। यो लिडरसिपको थ्योरिज अफ लिडरसिप हिजो हामीले पढ्दै थियौँ। त्यो थ्योरी अफ लिडरसिप फेरि म दोहोऱ्याउँछु। कहाँ दोहोऱ्याउँछु भन्दा मल्टिपल चोइस क्वेसनमा दोहोऱ्याउँछु। यो मल्टिपल चोइस क्वेसनको यो पहिला सब्जेक्टिभ पढिसकेपछि अब्जेक्टिभको लागि फेरि हामी पढ्छौँ। त्यही भएर आज चाहिँ मैले तपाईँलाई यही सेकेन्ड पेपरमै आवश्यक पर्ने कुरा, यो सब्जेक्टिभ पेपरमै आवश्यक पर्ने कुरा पढाउँछु। अब्जेक्टिभको म भिन्दै तपाईँलाई अन्य ठाउँमा नै फेरि भन्छु। क्लास सकिसकेपछि यता म्यानेजमेन्ट क्लास सकिसकेपछि अब्जेक्टिभको क्लास सुरु गर्छु म है। त्यही भएर अब चाहिँ हामी नेतृत्वका समस्या र समाधानका उपायहरू भनेर दुईटा कुराहरू है। नेतृत्वका समस्या र समाधानका उपायहरू। नेतृत्वका समस्याहरू, प्रब्लम्स अफ लिडरसिप, नेतृत्वलाई प्रभावकारी बनाउने उपायहरू। सल्युशन्स अफ लिडरसिप प्रब्लम। हिजो हामीले यही भन्छौँ भनेर छोडेका थियौँ। धन्यवाद गोपालजी। आज थोरै दाढी ट्रिम गरेर आएको छु, त्यही भएर ह्यान्डसम भयो कि थाहा छैन मलाई। हुन त म पहिलेदेखि ह्यान्डसम हो। अब यो नवीनजीले अटोक्रेटिक डेमोक्रेटिकको इम्पोर्टेन्स भनिदिनु भन्नुभएको छ। अब अटोक्रेटिकको इम्पोर्टेन्स, डेमोक्रेटिक इम्पोर्टेन्स, यसको शैली है, टेलिङ शैली, अब सेलिङ शैली, भन्ने शैली, विक्रय शैली, यो सबै कुरा चाहिँ हामी एमसिक्यूमा पनि गर्छौँ। त्यही भएर हिजो मैले ठ्याक्कै तपाईँलाई नेतृत्वको समस्या र नेतृत्वलाई प्रभावकारी बनाउने उपाय के हो, म भोलि त्यहाँबाट सुरु गर्छु भनेको थिएँ। यस पछाडि म सञ्चारमा जान्छु। यो म्यानेजमेन्टको सब्जेक्टिभ सकिसकेपछि अब्जेक्टिभमा जान्छु। त्यो अब्जेक्टिभमा लिडरसिप पनि छ है, अनि अब्जेक्टिभमा चाहिँ म्यानेजमेन्टको थियोरीहरू पनि छ। फेरि एकचोटि त्यसलाई दोहोऱ्याउनु पर्छ। यहाँहरू सबै म्यानेजमेन्ट स्ट्रिमबाट हुनुहुन्न र म्यानेजमेन्ट स्ट्रिमले हुनेले पनि राम्रोसँग कलेजमा पढेको हुँदैन, त्यो मलाई थाहा छ। त्यही भएर यो म आफै युनिभर्सिटी गोल्ड मेडलिस्ट, मलाई थाहा छ मैले कति पढेर गोल्ड मेडलिस्ट भएँ। अब तपाईँ त सिल्भर मेडालिस्ट हो कि आइरन मेडालिस्ट हो मलाई थाहा छैन। त्यही भएर तपाईँको पढाइको लेभल मलाई थाहा छ। त्यही भएर यहाँले कुन लेभलमा डिपेनिङ भएर जानुपर्छ भन्ने कुरा म अब्जेक्टिभमा छलफल गर्छु। सब्जेक्टिभमा चाहिँ तपाईँलाई कसरी जाँचमा लेख्ने, हाउ टु राइट यो राम्रो एन्सर, प्रभावकारी एन्सर कसरी लेख्ने भनेर म छलफल गर्छु यसमा चाहिँ। त्यही भएर सब्जेक्टिभ र अब्जेक्टिभको दुइटैको यो वे अफ डेलिभरी फरक हुनसक्छ। सबै कुरा मैले त्यो अब्जेक्टिभ र सब्जेक्टिभ कहाँ के भन्नुपर्ने हो त्यो चाहिँ म ठाउँमा भन्छु। त्यही भएर अहिले नेतृत्वको समस्या र नेतृत्वलाई प्रभावकारी बनाउने उपायहरू, यो दुईटा कुरा छलफल गरौँ। नेपालमा नेतृत्वको समस्या भन्यो भने जस्तो कि नेतृत्वको समस्या जस्तो अहिले हामी देख्छौँ नि, नेतृत्व भन्नाले यो म्यानेजमेन्टको नेतृत्व मात्रै कुरा गर्दैनौँ है। अहिले जुन देशको नेतृत्व, केपी शर्मा ओलीको नेतृत्व, वा कुनै एउटा मन्त्रालयको नेतृत्व, वा कुनै राष्ट्रिय वाणिज्य ब्याङ्कको नेतृत्व, वा कुनै अर्गनाइजेसनको नेतृत्व, वा तपाईँको घर छेउको पसलको नेतृत्व त सबै, वा घरको नेतृत्व, जेसुकै पनि लिडरसिप भन्ने बित्तिकै जोसँग फलोवर्स छ र सिचुएसन छ, द्याट इज लिडरसिप है। लिडरसिप हुनलाई त दुईटा कुरा चाहिन्छ, अनुयायी पनि चाहिन्छ अनि परिस्थिति पनि चाहिन्छ। अनि नेतृत्वमा हुनै पर्ने चाहिँ यो इन्फ्लुएन्स गर्न सक्ने क्षमता, अरूलाई प्रभावित पार्न सक्ने क्षमता। त्यही भएर प्रभावित पार्न सक्ने क्षमताबाट अनुयायीहरू प्रभावित भइसकेपछि त्यो अनुयायीहरूलाई गोलतिर लिएर आउँछ नेतृत्वले, असल नेतृत्वले। त्यो अनुयायीहरूलाई प्रभावित पारेर चाहिँ उसको आफ्नो व्यक्तिगत लाभमा प्रयोग गर्छ गलत नेतृत्वले। अब त्यही नेतृत्वलाई चाहिँ कस्ता खालका समस्याहरू हामी इन कन्टेक्स्ट अफ ब्याङ्किङ भनेर जोड्नुपर्छ है। इन कन्टेक्स्ट अफ ब्याङ्किङ र यसमा चाहिँ सल्युसन। मधुले के भन्नुभयो, बिहेभियरल लिडरसिपको मिचिगन भित्र अटोक्रेटिक डेमोक्रेटिक लिडरसिप पर्छ सर। तपाईँ मलाई क्वेसन सोधे हो कि एन्सर भने हो है। बिहेभियरल भित्र तीनटा पर्छ, त्यही अटोक्रेटिक डेमोक्रेटिक एन्ड लेसेस फेयर।
मलाई क्वेसन सोध्यो भने पछाडि क्वेसन मार्क राख्नुहोस्, एन्सर भने भने मलाई एन्सर भन्नु पर्दैन, मलाई यो सबै थाहा छ तपाईँले भनेको कुरा। अब कसले युगल भाइले के भन्नुभयो, मोडर्न एप्रोचको बुकमा त सब्स्टिट्युट फर लिडरसिप, क्यारिस्मेटिक लिडरसिप, ट्रान्सफर्मेसनल लिडरसिप, भिजनरी लिडरसिप छ, यही लेख्दा हुन्छ सर, बुकमा भएको कुरा लेख्दा हुन्छ भनेर क्वेसन सोध्नै पर्दैन युगल भाइ, लेख्दा हुन्छ। त्यो जसले लेखो त्यो किताब त्यसले पनि काहीँ न काहीँबाट सारेको छ, त्यो काहीँ न काहीँबाट सारेको ठाउँबाट पनि त्यसले पनि राम्रै ठाउँबाट सारेको छ, त्यही भएर किताब प्राय गल्ती हुँदैन है, प्राय किताब गल्ती हुँदैन, किनकि एउटा किताब एकजनाले लेख्ने हो, त्यसले 10 जनाले त्यसलाई सार्ने हो, नसार्नेले गलत सार्छ, नलेख्नेले गलत लेख्छ, त्यही भएर किताबमा भएको कुरा चाहिँ ठिक हुन्छ है, त्यो त्यसमा क्वेसन मलाई गरिरहनु पर्दैन। नेपाली मिडियममा 99% किताब सबै सारेका कपिड किताब हुन्। फरेन राइटरका किताबहरू 2-4वटा किताब जस्तो म्यानेजमेन्ट बाइ स्टेफन पी रबिन्सको किताब, अनि यो पिटर ड्रुकरको किताबहरू, यिनीहरू चाहिँ खास यिनीहरूले लेखेका किताबहरू हुन्, अनि त्यसलाई नेपाली राइटरले सारेको चाहिँ यो चाहिँ कपिड भयो, त्यही भएर दुइटै ठिक हुन्छ किताब। अब नेतृत्वका समस्यामै केन्द्रीकृत हुँ यहाँहरू है, नेतृत्व व्हाट आर द प्रब्लम्स अफ लिडरसिप। लिडरसिपको प्रब्लममा एउटा चाहिँ यो सर्ट साइटेड लिडर्स, अल्प दृष्टि भएका नेतृत्व, सर्ट साइटेड लिडर्स, संगठनमा जस्तो एउटा शाखा प्रबन्धक, संगठनमा एउटा नेतृत्वको कुरा गर्दाखेरि जस्तो कि नेतृत्व भन्ने बित्तिकै लामो त्यसले उसले आफ्नो करियरको अवधिमा 10 वर्ष 5 वर्ष 20 वर्षमा यो एचिभमेन्ट गर्छु भनेर चाहिँ लेख्नु पर्ने हो, तर त्यसले त्यसरी भिजनरी लिडरसिप देखाउनु पर्ने हो। तर हाम्रो नेतृत्वको समस्या के छ भने त्यत्रो लङ साइट, लङ भिजनमा, दूरदृष्टि है, लक्ष्य वा ठुलो उद्देश्यहरू राखेर चाहिँ नहिँड्ने, अल्पकालीन रूपमा एज अ म्यानेजर्स दे आर सर्ट साइटेड, अनि लिडर्स दे आर फार साइटेड। थ्योरी, इमर्जिङ थ्योरी फेरि भन्दै हुन्छ, म थ्योरी फेरि उसमा पढाउँछु भनिसकेँ मैले, प्रञ्जल श्वेता थापा है, म थ्योरी फेरि लिडरसिप एमसिक्यूमा छ, त्यो एमसिक्यूमा लिडरसिपको थ्योरी नभनिकन हुँदैन, फेरि त्यहाँ कुरा गरिहाल्छु। त्यो ट्रान्सफर्मेसन लिडरसिप, च्यारिस्मेटिक लिडरसिप सबै इमर्जिङ लिडरसिप हुन्, मोडर्न लिडरसिप त्यही हुन् है, त्यही भएर पहिला यतैसँग कन्सन्ट्रेट हुनुहोस्। एउटा समस्या सर्ट साइटेड लिडर्स, दोस्रो समस्या यो संगठनको दूरदृष्टिलाई कार्यान्वयन गर्ने कार्ययोजना तयारीमा समस्या। एक्सन प्लान प्रब्लम, ल्याक अफ एक्सन प्लान फर vision, to lack of action plan to implement vision. Lack of action plan to implement vision. संगठनको नेतृत्वले भिजन मात्रै भनेर अथवा भिजन मात्रै देखाएर हुँदैन, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा नेतृत्वले विश्वास दिलाउन सक्नुपर्छ क्या। पोइन्टलाई डिस्क्राइब थोरै यसलाई अलिकति तन्काएर एक प्याराग्राफ लेख्नुहोस् न गोपालजी, एक प्याराग्राफ होइन एक लाइन लेख्नुहोस्। यो पोइन्ट लेख्ने अनि एक्सप्लेनेसन गर्नु पर्दैन, पोइन्टलाई तन्काएर एक लाइन बनाउनुहोस् न, त्यो एक लाइन बुलेटमा लेख्नुपर्छ। यसलाई प्रब्लम्सलाई त्यसरी नै प्रेजेन्ट गर्नुहोस्, अनि त्यसलाई प्रभावकारी बनाउने उपाय भनेर अर्को तरिकाले फेरि त्यसलाई त्यसरी प्रेजेन्ट गर्ने हो। द बेस्ट प्रेजेन्टेसन वे चाहिँ बुलेटमा हो, तर त्यो बुलेट चाहिँ आधा लाइनको होइन कि त्यसले कम्प्लिटली इन्फर्मेसन दियोस्, त्यसरी जानुपर्छ। जस्तो कि अहिले लिडर्समा देखिएको समस्या, हामी किन यो अहिले हाम्रो पिएमलाई विश्वास गर्न सक्दैनौँ होइन, पिएमले बोलेको कुरा किन यो हामी त्यसमा चाहिँ भोलि नै पल्ट ट्रोल आउँछ, पिएमले केही नयाँ कुरा गरे भने भोलि त पल्टै त्यसको ट्रोल आउँछ। किन त्यस्तो हुन्छ भन्दा उनीसँग फेथ गुम्दै गएको छ क्या। लिडरसिपको एउटा विश्वास, लिडरसिपको एउटा क्वालिटी भनेको फेथ हो, विश्वास हो है। अब लिडरले बोलेको कुरा यसले कार्यान्वयन गर्छ भन्ने नै हामीलाई विश्वास लागेन भने, जब फलोअरलाई ट्रस्ट छैन लिडरप्रति भने त्यो किन त्यस्तो हुन्छ भन्दा लिडरले बोल्न चाहिँ बोल्छ तर त्यसलाई कार्यान्वयन गर्ने एक्सन प्लान चाहिँ बनाउन सक्दैन। त्यही भएर फेलर टु
फेलोर टु क्रिएट एक्सन प्लान है अथवा ल्याक अफ एक्सन प्लान, यो कार्य योजनाको तयारीको समस्या हुन्छ। यसरी म यो गर्छु भनेर भन्न सक्दैन क्या। जस्तो कि अहिले 2022 सम्ममा 2079 मा नेपाल चाहिँ विकासशील राष्ट्रमा स्तर उन्नति हुने भनेको छ। सन् 2100 मा समृद्ध अथवा विकसित राष्ट्रमा स्तर उन्नति हुने भनेको छ। अनि यसले गोल चाहिँ राख्यो। पोइन्टलाई फिगर बनाएर डिस्क्राइब गर्दा इफेक्टिभ हुन्छ कि पोइन्ट वाइज फिगर बनाएर भनेको के? चित्र यो चित्रहरू बनाउन भ्याइँदैन भाइ जाँचमा। यो कस्तो हो भने जाँच भन्ने कुरा कस्तो हो भने रमेश भाइ, डिलमा बसेर म यसरी खुट्टा फालेर यो खोला पार गर्छु, कोशी पार गर्छु भनेर चाहिँ सम्झे जस्तै हो क्या। डिलमा बसेर कसैले खोलाको बारेमा कल्पना गरेर हुन्छ। जाँच भन्ने कुरा एउटा यस्तो महाकुम्भ मेला हो, झ्याम्म गइसकेपछि थाहा हुन्छ के गरिन्छ भनेर। त्यो डिलमा बसेर थाहा हुँदैन भाइ। बुलेटलाई प्राथमिकता दिनुपर्छ किनकि यसले टाइम म्यानेज गर्छ। बाँकी कुरा भनेको जाँचमै गरेर थाहा हुन्छ। र लेखनसिपको क्लास म भिन्दै गर्छु यहाँहरूलाई। अलिकति म्यानेजमेन्ट थोरै पढौँ त, मेरो अनुहार तपाईँको आँखा र मेरो अनुहारको बिचमा केही सम्पर्क होस्, त्यस पछाडि अनि म लेखनसिपको क्लासमा जान्छु है। त्यही भएर अहिले नै मैले लेखनसिपको क्लास भन्यो भने तपाईँले त्यति धेरै प्रभावकारी हुँदैन। 2-4 दिन पछाडि म लेखनसिपको क्लासलाई पनि एउटा भिन्दै राख्छु र कसरी लेख्ने भन्ने कुरा सबै म त्यहाँ भन्छु। कसरी लेख्ने, कस्तो लेख्दाखेरि बढी नम्बर आउँछ, कति लेख्नुपर्छ, कस्तो समय व्यवस्थापन, जाँच के हो, लेख्ने के हो, यो सबै म भनिदिन्छु। त्यही भएर त्यसमा थोरै धैर्य धारण गर्नुहोस्। एक्जाम चाहिँ इट्स लाइक अ कुम्भ मेला, हाम नफालिकन केही थाहा हुँदैन। यो डिलमा बसेर यसो गर्नु भनेको चाहिँ द्याट इज आइडियलिस्टिक केस, त्यो चाहिँ आदर्शवादी कुरा भयो। अब यतै जाउँ, नेतृत्वको समस्यातिरै जाउँ है। दूरदृष्टिलाई कार्यान्वयन गर्ने कार्ययोजनाको अभाव अहिले हाम्रो नेतृत्वमा देखिन्छ। अल्पदृष्टि भएका नेतृत्वको एउटा विशेषता फार साइटेड हो, त्यो चाहिँ सर्ट साइटेड भयो भने सर्ट साइटेड दे आर म्यानेजर। अनि अर्को छ यो अभिभावकत्व ग्रहण गर्न नसक्नु। सम्पूर्ण अनुयायीहरूलाई अभिभावकत्व ग्रहण गर्न नसक्नु। lack of feeling of guardianship, lack of feeling of guardianship, lack of feeling of guardianship। यो टिप्दै गर्नुस् त। विजय लामिछाने लास्ट विकको एक्जामको फिडब्याक कहिले दिनुहुन्छ? लास्ट विकको एक्जामको फिडब्याक कहिले पनि दिन्न, यो चाहिँ क्लासमै दिन्छु। अनि कमिङ विकदेखि चाहिँ म म्यानेजमेन्टको फिडब्याक दिन्छु तपाईँलाई है। त्यो चाहिँ कमिङ विकबाट दिन्छु। लास्ट विकको फिडब्याक चाहिँ क्वेसन एकदम सिम्पल थियो, मैले त्यो कुरा यही क्लासमै पढाइहाल्छु।
पहिलो दिनै आत्तिर भाग्नु लागि भनेर क्वेसन सरल व्हाट इज वाला क्वेसन राखेको छु, त्यही भएर त्यसको फिडब्याक आवश्यकै पर्दैन विजयजी। मैले नेक्स्ट विकदेखि म तपाईँलाई यो त प्रथम पत्र भयो, त्यसमा पछाडि म्यानेजमेन्टको पेपरको म दिउँला। सन्जुले लेफ्ट ह्यान्डेड नै हो, सन्जु तिमी पनि लेफ्ट ह्यान्डेड त होला। अब गार्जेनसिपको अभाव भनेको चाहिँ कस्तो हो भने लिडरसिपमा जब एबिसिडी कल्चर हावी हुन्छ, एबिसिडी भनेको थाहा छ नि तपाईँलाई होइन, ए आफ्नो मान्छे, बी भन्छुन्, सी चाकडी, डी दाम। जब यति चाहिँ नेतृत्वले त्यसको आधारमा आफ्ना फलोवर्सहरूलाई हेर्न थाल्छ तब त्यसमा गार्जेनसिपको अभाव हुन्छ। अनि जब नेतृत्वले अभिभावकत्व दिन सक्दैन आफ्नो अनुयायीहरूलाई, अनुयायीहरूको विश्वास गुम्छ। त्यो अनुयायीहरूको विश्वास गुमिसकेपछि चाहिँ नेतृत्वले आफ्ना सोचेका कामहरू वा उसका गतिविधिहरूलाई सञ्चालन गर्न सक्दैन। त्यही भएर लिडर्सले जब एबिसिडी कल्चरमा जान थाल्छ वा एबिसिडी कल्चर हावी हुन थाल्छ तब यस्ता खालका समस्या आउँछन्। यो टेलिग्राम लिङ्क ग्रुपमा भनिदिनु भन्नुहुन्छ सीमाजी, तपाईँ त मेरो एउटा लोकसेवा बाई प्रदीप खतिवडा भन्ने वेब पेज छ, फेसबुकको पेज छ, त्यो पेजमा जानुस्, त्यसमा सबै लिङ्कदेखि लिएर सबै कुरा त्यहीँ पाइहाल्नुहुन्छ। मैले राष्ट्र ब्याङ्कका पहिला क्वेसन एन्सरहरू पनि त्यहाँ अपलोड गरेको हुन्छु 2-3 वर्ष अगाडिदेखि, सबै त्यहीँ भेटिन्छ सीमा है। अलिकति कष्ट गरिदिनुहोस् न, स्पोन फुडिङ भन्दा कष्ट राम्रो हुन्छ। अनि अर्को समस्या चाहिँ नेतृत्वमा मातहतका अनुयायीहरूको कार्य सम्पादन, मूल्याङ्कन र नतिजा व्यवस्थापनमा समस्या, प्रब्लम्स अथवा ल्याक अफ फेयर performance appraisal, and link with reward system. Lack of fair performance appraisal and link with reward system. यो चाहिँ अहिले लिडर्सहरुमा त्यो समस्या देखिन्छ। जस्तो कि आफ्ना अनुयायीहरु कसले राम्रो काम गरिरहेको छ है, कसले राम्रो काम गरिरहेको छैन। शेष यादव एक्जाममा म्यानेजमेन्टबाट एमसीक्यू धेरै घुमाएर क्वेशन सोध्छ, कसरी पढ्नेको एन्सर चाहिँ खुरुखुरु पढ्ने, पाना पल्टाएर पढ्ने हो शेष भाइ है। 2-3 वटा किताब ल्याउने, पाना पल्टाएर पढ्ने हो। पढ्दाखेरि महत्त्वपूर्ण कुरालाई अन्डरलाइन गरेर पढ्नुस् अनि त्यसलाई सम्झिने बानी गर्नुस्। अब यो मातहतका कर्मचारीहरु को उच्च कार्य सम्पादनमा छन्, को न्यून कार्य सम्पादनमा छन्, त्यति कुरा नेतृत्वले थाहा पाएन भने अनि कसलाई नतिजा दिने, कसलाई चाहिँ रिवार्ड गर्ने, कसलाई पनिशमेन्ट गर्ने त थाहा पाउँदैन। जब उच्च काम, राम्रो काम गर्ने कर्मचारी रिवार्ड हुँदैन र जब काम बिगार्ने कर्मचारी पनिशमेन्ट हुँदैन, यो अवस्थामा कर्मचारीबाट कार्य सम्पादन स्तर अभिवृद्धि गर्न सकिदैन। कुनै डिस्क्राइब भएको छ रुक्मिनी, डिस्क्राइब भएकोलाई फेरि डिस्क्राइब गर्नै भएन नि है। त्यही भएर मातहतका अनुयायीहरूलाई फेयर रेमुनेरेसन सिस्टम वा फेयर यो कार्य सम्पादन मूल्याङ्कनमा जोड्नु पर्छ। त्यसैगरी अरु समस्या भनेको नेतृत्वमा अरूको कुरा नसुन्ने, सहभागितालाई ध्यान नदिने र अधिकार केन्द्रीकृत गर्ने समस्या रहेको, त्यहाँ अक्षर बुझिएन भने यता बोलेको कुरा टिप्नुस् है।
एमसीक्यू को बुक पाइन्छ सीमाजी, पढ्नुपर्छ। पहिलोचोटि नाम निकाल्ने, मैले नेपाल बैंक लिमिटेडमा पहिलोचोटि नाम निकालेको थिएँ, निजामतीमा पहिलोचोटि नै नाम निकालेको हो, त्यही भएर पहिलोचोटि नै हो नाम निकाल्ने। नेतृत्वमा अरूको कुरा नसुन्ने, सहभागितालाई ध्यान नदिने र अधिकार केन्द्रीकृत गर्ने समस्या रहेको छ है। अब यसलाई अङ्ग्रेजीमा ल्याक अफ knowledge management, participation management, and centralized mentality. राम्रो नारायणी कडेलजी बधाई छ। नेतृत्वमा अरूको कुरा नसुन्ने, सहभागितालाई ध्यान नदिने र अधिकारहरू केन्द्रीकृत गर्ने हो, यो कुरा चाहिँ नेतृत्वका समस्याहरू छन्। तपाईले यसरी नेतृत्वका प्रब्लम्स भनेर आयो भने त्यहाँ जोड्नुपर्छ। अर्को कुरा छ नेतृत्वका व्यवहारात्मक समस्या, व्यवहारात्मक समस्या, बिहेभियरल प्रब्लम्स अफ लिडरशिप। बिहेभियरल प्रब्लममा चाहिँ के पर्छ भने अनुयायीहरूको हित प्रवर्तन नगर्ने, व्यवस्थापनले अनुयायीहरूको आवश्यकतालाई, नेतृत्वले अनुयायीहरूको आवश्यकतालाई सम्बोधन नगर्ने र नेतृत्वले अनुयायीहरूलाई संगठनको मानव पुँजी नठान्ने समस्या रहेको छ। यसरी तपाईले जोडेर लेख्नुपर्छ। मानव पुँजी भनेको लोअर लेभल इम्प्लोइज आर टेकन एज अ ह्युमन क्यापिटल अफ द अर्गनाइजेसन है। लोअर लेभल इम्प्लोइज शुड बी टेकन एज अ ह्युमन क्यापिटल अफ एन अर्गनाइजेसन। यसै तपाईले यता एकातिर समस्या जाँचमा यही टेबल बनाएर लेख्नुपर्छ भन्ने होइन। जस्ट प्रब्लम्सहरू चाहिँ यहाँले रियल लाइक प्रब्लम हुनु पर्यो 1 नम्बर। त्यस पछाडि प्रब्लमहरू प्रायोरिटाइजेसन गर्नु पर्यो, त्यसलाई प्राथमिकीकरण गरेर लेख्नु पर्यो। पोइन्ट्सहरू कम्प्लिट लेख्ने हो मुना जोशी। कुनै पनि एन्सर तपाईले पोइन्ट एन्ड एक्सप्लानेसनमा जानु पर्दैन। पोइन्ट एन्ड एक्सप्लानेसनमा जाने होइन, सबै एन्सरहरू बुलेटमा जाने हो। तर बुलेट चाहिँ कुनै 3 लाइनको, कुनै 2 लाइनको, कुनै 1 लाइनको हुन सक्छ है। यो कुरा ध्यान दिनु होला। अर्पण भाइले साइन्समा रिग्रेट गर्नु खासै आवश्यक छैन। अब प्रब्लम्स एकातिर, अब यसलाई कसरी प्रभावकारी बनाउने, अलिकति किताबहरू पढ्नुस् बुझिहालिन्छ। कसरी अब यसलाई प्रभावकारी बनाउने, व्हाट आर द सल्युशन्स टु मेक इफेक्टिभ लिडरशिपलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरा हामी सल्युशन्समा लेख्छौँ है। अब यता सल्युशन्सतिर जब एक्जाममा प्रब्लम एन्ड सल्युसन भनेर आउँछ, सबभन्दा राम्रो चाहिँ आफ्नै ल्याङ्ग्वेजमा लेख्ने हो प्राञ्जल राणा भाइ। तर केही कुराहरू इन्फर्मेसन्स थाहा हुनुपर्छ, इन्फर्मेसन्स चाहिँ मेमोराइज गर्ने हो। त्यही भएर राइटिङ इज अ कम्बिनेसन अफ साइन्स एन्ड आर्ट। साइन्स रिलेट टु मेमोराइजिङ एन्ड आर्ट रिलेट टु प्रेजेन्टेसन। यो दुईटालाई जोडेर तपाईँले राम्रो एन्सर लेख्न सक्नुहुन्छ। तपाईँलाई बाफियाको कुरा लेख्नु पर्यो भने गफ दिएर भएन है। तर त्यो बाफियाको प्रोभिजनको इम्प्लिमेन्टेसनको स्टेज चाहिँ फेरि तपाईँले आफै लेख्न सक्नुपर्छ। त्यही भएर दुईटैलाई मिलाएर लेख्नु पर्यो। यो दुईटा कुरा ध्यान दिनु होला। प्रभावकारी बनाउने उपाय र समाधान गर्ने उपाय एउटै हो रुक्मिनी है। एक्जाम्पल दिनुभयो भने राम्रो, तर एक्जाम्पल दिँदाखेरि चाहिँ म्यानेजरियल एक्जाम्पल नै दिनुस्।
कुनै पनि एक्जाम्पल बाहिरको नदिनु होला, म्यानेजरल एक्जाम्पल नै दिनु होला। शेष यादवले सोधेको क्वेसनमा चाहिँ नेतृत्वलाई कसरी प्रभावकारी बनाउने वा नेतृत्वका समस्याहरू नेपालमा नेतृत्वको समस्या देखेका समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरामा 1 नम्बरमा हामीले दूरदृष्टिको कुरा गरेका थियौं। नेतृत्वले स्रोत र साधनले धान्ने किसिमको दूरदृष्टि, ध्येय र लक्ष्य निर्धारण गर्नुपर्ने है। नेतृत्वले स्रोत र साधनले धान्ने किसिमको दूरदृष्टि, ध्येय र लक्ष्य निर्धारण गर्नुपर्ने। सिर्जनाले के भन्नु, फावलको 14 वटा प्रिन्सिपल लेख्नु पर्दा त पोइन्टको एक्सप्यान्ड गर्नु। हरे शिव, एउटा एक्सेप्सनल त जे पनि हुन्छ नि सृजना कोइराला। म्यानेजमेन्टको फंक्सन लेख्दा पनि पोइन्ट एन्ड एक्सप्लेनेसन गर्नुपर्छ। प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोल, लिडिङ, कन्ट्रोलिङ, लुथर गुलीको पोर्ट स्क्रब। मैले 90% धेरै म्याक्सिमम कुराहरुमा जोड्दैछु है। अहिले यो प्यानिक नहुनुस् तपाई राइटिङमा। जब मेरो एउटा क्लास राइटिङको क्लास तपाईले हेर्नुहुन्छ त्यसपछि मात्रै तपाईले लेख्न सक्नुहुन्छ। यो अहिले यो राइटिङ तपाईको हुँदैन। पहिला अबिट लेभलको नलेज दिमागमा राख्नुस् न, त्यसपछि राइटिङको कुरा गरौँ। बैंकमा पनि लिडरशिपको कुरा हुन्छ। नेतृत्वले स्रोत साधनले धान्ने किसिमको दूरदृष्टि, ध्येय र लक्ष्यहरू निर्धारण गर्नुपर्ने है। सेटिङ रिजनेबल मिशन, vision and goal as per resources. रिसोर्सेसले धान्ने किसिमको दूरदृष्टि, लक्ष्य र ध्येयलाई निर्धारण गर्ने खालको हुनुपर्छ यो नेतृत्वलाई। यदि नेतृत्वलाई विश्वसनीय बनाउने हो भने यो बैंकको पनि लिडरशिपको कुरा गरेको, सबैको लिडरशिपको कुरा गरेको। बैंकमा लिडरशिपको प्रब्लम के छ भन्नु, अघि कुरा गरेको सबै बैंकमा कुरा गरेको है रुक्मिनीजी। फेरि मलाई मैले अर्गनाइजेसनको कुरा गर्दैछु, बैंकमा कुरा गर्दैछु। हैन इंग्लिश नेपाली केही छैन दुर्गा प्रसाद पौडेलजी। यो इंग्लिश नेपाली भन्ने एबीसीडी र क ख ग त हो नि, यसले नाम निकाल्न सहयोग गर्ने हैन। तपाईले चाहिँ यो एबीसीडी र क ख ग जेमा लेखे पनि हुन्छ, तर एबीसीडी लेख्दा क ख ग र क ख ग लेख्दा एबीसीडी चाहिँ मिक्स गर्नु हुँदैन एन्सरमा। यो चाहिँ एकदम विचार गर्नुपर्ने कुरा। मैले नेपालीमा पनि एन्सर लेख्छु, अंग्रेजीमा पनि एन्सर लेख्छु। मेरो आफ्नो पनि नेपालीमा एन्सर लेख्दाखेरि कुनै एउटा सिंगल वर्ड पनि अंग्रेजी मिसाउँदिन। इंग्लिशमा लेख्दाखेरि त नेपाली मिसाउने कुरै हुँदैन। अब अर्को छ, अघि हामीले के कुरा गरेका थियौं भने एक्सन प्लानको कुरा गर्दै थियौं है। कार्यनीति बनाउनु पर्छ भनेर कुरा गर्दै थियौं। व्हाट आर द प्रिन्सिपल अफ म्यानेजमेन्ट आयो भने सबै मिलाएर लेख्ने। व्हाट आर द प्रिन्सिपल अफ हेनरी फोइल भनेर आयो भने 14 वटा लेख्ने। व्हाट आर द प्रिन्सिपल अफ एफडब्ल्यू टेलर भन्यो भने 6 वटा लेख्ने। व्हाट आर द प्रिन्सिपल अफ ब्युरोक्रेसी भन्यो भने 6 वटा लेख्ने। व्हाट आर द प्रिन्सिपल अफ अर्को कुनै XYZ भनेर आयो भने त्यो लेख्ने पर्टिकुलर। तर व्हाट आर द प्रिन्सिपल मात्रै आयो भने प्रिन्सिपल चाहिँ सबै मिलाएर लेख्ने हो है। त्यो मेरो एकचोटी त्यो उसमा नोट पाउनु भएको छ कि छैन, त्यसमा पनि मैले दिएको छु दिन चाहिँ। अब अर्को छ दोस्रो नम्बरमा मैले एक्सन प्लानको कुरा गरेको थिएँ। त्यही भएर दोस्रोमा चाहिँ नेतृत्वका वाचा, प्रतिबद्धता, नीति वा लक्ष्यहरू पूरा गर्न व्यावहारिक र विश्वसनीय कार्यनीति तयार पार्नु पर्दछ।
कार्यनीति तयार पार्नु पर्दछ। इंग्लिश र नेपाली बोथ भनेको चाहिँ एउटा क्वेशन इंग्लिशमा अर्को क्वेशन नेपालीमा लेख्ने भने हो अर्पणजी। क्वेशन नम्बर 1 इंग्लिश, क्वेशन नम्बर 2 नेपाली लेख्नु भयो, लेख्न पनि पाइन्छ भनेको। क्वेशन नम्बर 1 मै इंग्लिश र नेपाली लेख्नलाई चाहिँ पनि नपाइने होइन, तर त्यति राम्रो मानिदैन। प्रिपेयर रियलिस्टिक हुन्छ सर। प्रिपेयर रियलिस्टिक and trusted action plan to complete promise / policy of leaders. Prepare realistic and trusted action plan to complete promise / policy of leaders. लिडर को पोलिसीहरुलाई पूरा गर्नका लागि एक्सन प्लानहरु तयार गर्नु पर्दछ। तेस्रो समस्या के थियो अघि? हुन्छ कृष्ण, अब वेबसाइटमा नोट हुनुपर्ने हो, राखौँला। एन्सरमा त सिम्पल वर्ड हुनुपर्छ दुर्गा प्रसाद पौडेल जी, तर त्यो सिम्पल वर्ड बगेको हुनुपर्छ। प्रिपेयर रियलिस्टिक एन्ड भिजनरी प्लान भन्न खोजे हैन रमेश जी, तपाईले उल्था त गर्नुभयो, गतिलो उल्था गर्नु भएन। मैले एक्सन प्लानको कुरा गर्दैछु, खोइ तपाईको एक्सन प्लान। प्रिपेयर रियलिस्टिक एन्ड ट्रस्टेड एक्सन प्लान भनेको कार्यनीति भनेको। टु कम्प्लिट प्रमिस पोलिसी अफ लिडर को पोलिसीहरु कम्प्लिट गर्नका लागि एक्सन प्लानहरु बनाउने। यो मेरो नेपाली मेरो विचारमा तपाईहरुको भन्दा कन्भर्सन मेरो राम्रो छ, तर मलाई कन्भर्सनमा चाहिँ मलाई तपाईलाई मैले गुरु बनाउने मेरो विचार छैन। मैले यहाँ छुटेको कुरा चाहिँ लेख्न सक्नुहुन्छ, त्यो भन्दा बाहेक चाहिँ मैले अनुमति दिन तपाईलाई लेख्न। अब 3 नम्बरमा के छ रविन्द्र जी? गार्जियनशिपको कुरा छ। तीन नम्बरमा गार्जियनशिपको कुरा छ। अब के गर्ने भने मातहतका सबै अनुयायीहरु, मातहतका सबै कर्मचारी / अनुयायीहरुलाई भेदभाव नगरी समान व्यवहार प्रवर्धन गर्ने। promoting equitable behavior to entire employees / followers by लिडरले चाहिँ रियलिस्टिक भनेको चाहिँ भेट्न सकिने खालको क्या। जस्तो एक्सन प्लान भनेको के हो भने जहिले पनि जस्तो तपाईको गोल नेपाल राष्ट्र बैंकमा नाम निकाल्ने भयो भने त्यो नाम निकाल्नका लागि कस्तो खालको एक्सन प्लान बनाउने त? 1 महिनासम्म म बृहत अध्ययन गर्छु,
दोस्रो महिना गएपछि त्यो बृहत अध्ययनबाट आफ्नो नोट प्रिपेयर गर्न थाल्छु। तेस्रो महिनामा गइसकेपछि बनाएका नोटहरूलाई मेमोराइजिङ गर्न थाल्छु। चौथो महिनामा गएपछि मेमोराइजिङ गरेका कुराहरूलाई एन्सर लेख्न थाल्छु। पाँचौं महिनामा गइसकेपछि सबैलाई रिभिजन गर्छु। 6th मन्थमा म एक्जामिनेसनको लागि तत्पर भएर जान्छु भनेर चाहिँ जुन तपाईले बनाउनुहुन्छ द्याट इज एक्सन प्लान। अनरियलिस्टिक हो सुशीलाले भनेको ठिक हो। यो चाहिँ अर्गनाइजेसनल पर्सपेक्टिभबाट भन्नु भने अझै राम्रो सुशीला। यो भयो 3 नम्बरमा। अब 4 नम्बरमा प्रब्लम के थियो लिडरको? रविन्द्रजी 4 नम्बरमा प्रब्लम के थियो लिडरको? रविन्द्रजीले त आफ्नो लोगोमै राष्ट्र बैंकको लोगो राख्नु भएको रहेछ, नाम त कन्फर्म छ। 4 नम्बरमा के छ लिडरशिपको प्रब्लम? कार्य सम्पादनको कुरा गरेको छ जस्तो लाग्छ मलाई। कार्य सम्पादन र ज्ञान व्यवस्थापनको कुरा गरेको छ है। अनुयायी / कर्मचारीहरूको ज्ञान, सिप र क्षमताको पहिचान गर्ने साथै सहभागितामूलक व्यवस्थापनमा केन्द्रित रहनुपर्छ। सहभागितामूलक व्यवस्थापनमा केन्द्रित रहनुपर्छ। केन्द्रित रहनुपर्छ है। Leaders should focus on participative management, and acquisition of knowledge, skill and ability of employees / followers. इक्वल भनेको सबैलाई एउटै व्यवहार, इक्विटेबल भनेको सबैलाई असमान मान्छेलाई असमान व्यवहारलाई इक्विटेबल भन्छ नि। 10 वर्षको बच्चा र 20 वर्षको युवकलाई उति नै डिस्टेन्स कुदाइयो भने समान व्यवहार गरियो। 10 वर्षको बच्चालाई 50 मिटर अगाडि कुदाइयो भने इक्विटेबल व्यवहार गरियो। अब ल्याक अफ नलेज म्यानेजमेन्ट, पार्टिसिपेटिभ म्यानेजमेन्ट, सेन्ट्रलाइज मेन्टालिटी त्यसलाई हटाउने है। केन्द्रीकृत व्यवस्थापनलाई सहभागितामूलक व्यवस्थापनमा ध्यान दिनुपर्छ भन्ने कुरा हो। धन्यवाद विजयजी। अब अर्को छ कार्य सम्पादन जुन पर्फर्मेन्स एप्राइजल छ नि, यसलाई चाहिँ के गर्नुपर्छ भने लेख्नु चाहिँ यो मैले यहाँ लेख्दिनँ। वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन पद्धति लागू गर्नुपर्दछ। वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन पद्धति लागू गर्नुपर्दछ। वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन पद्धति लागू गर्नुपर्दछ, जसलाई उपयुक्त दण्ड र पुरस्कारमा जोड्नुपर्दछ। जसलाई उपयुक्त दण्ड र पुरस्कारमा जोड्नुपर्दछ। जसलाई उपयुक्त दण्ड र पुरस्कारमा जोड्नुपर्दछ र दण्ड र पुरस्कारमा जोड्नुपर्दछ र मातहतका कर्मचारीलाई कार्य सम्पादनको आधारमा व्यवहार गर्नुपर्दछ।
मातहतका कर्मचारीहरूलाई कार्य सम्पादनका आधारमा व्यवहार गर्नुपर्दछ। मातहतका कर्मचारीहरूलाई कार्य सम्पादनका आधारमा व्यवहार गर्नुपर्दछ। इम्प्लिमेन्ट साइन्टिफिक पर्फर्मेन्स एप्राइजल सिस्टम। इट डिपेन्ड्स अपन क्वेसन। दुर्गा प्रसाद पौडेलजी तपाईले सोधेको एन्सर चाहिँ इट डिपेन्ड्स अपन क्वेसन। क्वेसनको नेचर कस्तो छ, हुबहु ओल्लो छेउदेखि पल्लो छेउसम्मै घोकेर चाहिँ नाम निक्लिँदैन, किनकि घोक्ने मान्छेहरूको जाँचमा गएपछि आँत्तिने ज्यादा हुन्छ, बिचमा एउटा अलिकति टुट्ने बित्तिकै लेख्न सक्दैनन्, धेरै एक्जामिनेसन म्यानेजमेन्टमा टाइम म्यानेजमेन्टमा समस्या हुन्छ, त्यो भएर घोकेर जाँदाखेरि जाँच बिग्रिने कारण चाहिँ त्यो हो। तर इन्फर्मेसन्स रिमेम्बर गर्नुपर्छ र इन्फर्मेसनको प्रेजेन्टेसन गर्न जान्नुपर्छ है। ल्याक अफ साइन्टिफिक पर्फर्मेन्स एप्राइजल सिस्टम। ल्याक अफ साइन्टिफिक पर्फर्मेन्स एप्राइजल सिस्टम हैन, मैले यहाँ समाधानमा भन्दै थिएँ। इम्प्लिमेन्ट साइन्टिफिक पर्फर्मेन्स एप्राइजल सिस्टम। इम्प्लिमेन्ट साइन्टिफिक पर्फर्मेन्स एप्राइजल सिस्टम, कमा लिंक it with fair reward and punishment. Link it with fair reward and punishment. And behave the employees on the basis of performance. पर्फर्मेन्स अनुसार रिवार्ड जोड्ने, रिवार्ड र पनिशमेन्ट जोड्ने, रिवार्ड र पनिशमेन्टको आधारमा व्यवहार गर्ने भन्न खोजे अब पुष्पा। इक्विटेबल बिहेभियर भनेको चाहिँ जसले राम्रो काम गरेको छ त्यसलाई नजिक, जसले कमजोर काम गरेको छ त्यसलाई अलिकति पनिशमेन्ट दिने खालको बिहेभियरलाई इक्विटेबल बिहेभियर भन्छ लोकसेवा तयारी। यो भयो अर्को 4 नम्बरमा। अब लास्टमा मैले के प्रब्लम भनेको थिएँ त्यसैको सल्युसन जोड्नुपर्छ। भनेपछि लिडर्स अर्गनाइजेसनमा दे आर मोटिभेटर। लिडर्स भन्ने त्यही मोटिभेटरमा हेर्नु पर्यो। लिडर्स इन्फ्लुएन्सियल हो, लिडर्स नैतिकवान हुनुपर्छ नै। लिडरको एउटा समस्या नैतिकताको समस्या, इथिकल प्रब्लम हुन सक्छ। लिडर अर्गनाइजेसनमा इथिकल भयो भने मात्रै सबअर्डिनेटहरु बिहेभियरल प्रब्लम भनेको त्यही बिहेभियरल प्रब्लमलाई सुधार गर्ने, त्यही लेख्नुस्। अनि अरु समस्याहरु चाहिँ के हो भने अब जाँचमा लेख्नुपर्ने मैले अघि भनेकै एउटा इथिकल प्रब्लम हुन्छ है। इथिकल अनुसार लिडर 3 प्रकारको हुन्छ। यो मोरल लिडरशिप, इमोरल लिडरशिप र एमोरल लिडरशिप। 3 प्रकारका मोरल लिडरशिप हुन्छन् है। मोरालिटी 3 प्रकारको हुन्छ। मोरल लिडरशिप नैतिकवान नेतृत्व, इमोरल लिडरशिप अनैतिकवान नेतृत्व, एमोरल लिडरशिप यो दुईटैको बीचको, मोरल पनि हैन इमोरल पनि हैन। अब मोरल लिडरशिपले के गर्छ भने अर्गनाइजेसनमा सबै डिसिजन्सहरु मोरालिटीको आधारमा गर्छ, नैतिकताको आधारमा। यो नैतिकताको आधारमा ठिक छ कि छैन भनेर हेर्छ मोरल लिडरशिपले। अनि इमोरल लिडरशिपले चाहिँ IMMORAL इमोरल लिडरशिपले चाहिँ अर्गनाइजेसनमा हरेक कुरा आफ्नो पर्सनल इन्ट्रेस्टमा मात्रै निर्णय गर्छ भने एमोरल लिडरशिपले कतिपय अवस्थामा उसको पर्सनल इन्ट्रेस्टलाई पनि डिसिजन मेकिङमा ल्याउँछ, कतिपय अवस्थामा अर्गनाइजेसनको हित र आफ्नो नैतिकतालाई पनि जोडेर हेर्छ। त्यही भएर अर्गनाइजेसनमा लिडर्स दे शुड बी मोरल भन्छ। त्यो मोरालिटी भएन भने यसको चाहिँ फलोअर्समा ट्रस्ट गुम्छ है। जब लिडर्स मोरल हुँदैन, लिडर्स मोरल नहुने त्यो फलोअर्सको ट्रस्ट गुम्छ। इन्भाइरोमेन्टल प्रब्लम त्यति हुँदैन सन्देशी। हामी कुरा गर्दैछौँ लिडरको, अनि इन्भाइरोमेन्ट भनेको त्यो फरक कुरा हो, अलि टाढाको कुरा हो। यो लकडाउनले गर्दा लाइफ म्यानेजमेन्ट गाह्रो हुन थाल्यो सर, भ्याकेन्सी आउने चान्सेस छ र सर यो इयर। लाइफ म्यानेजमेन्ट गाह्रो भनेको के हो सुशीला? भात खान पाइएन कि, चिन्ता भएर एकदम नकारात्मक विचार आउन थाल्यो कि, वा जागिर पनि छैन, बोयफ्रेन्ड पनि छैन, बिहे पनि गरेको छैन भनेर त्यो जीवनको चिन्ता हुन थाल्यो कि, के हो यो लाइफ म्यानेजमेन्ट भनेको? अनि दोस्रो क्वेसन चाहिँ भ्याकेन्सी आउने चान्सेस छ, मङ्सिर पुसतिर भ्याकेन्सी आउँछ सायद। इथिकल र बिहेभियरल फरक हो। इथिकल चाहिँ यसको डिसिजन्समा देखिन्छ, बिहेभियरल प्रब्लम भनेको लाइक कोहीसँग झर्किने, कोहीसँग नबोल्ने, यस्तो चाहिँ बिहेभियरल भयो है। यो इथिकल र बिहेभियरललाई दुईटा कुरालाई जोड्नु पर्यो।
अब नेतृत्वमा तपाईलाई आउन सक्ने लाइक लिडर्सले कसरी लिडर एउटा मोटिभेटर हो कसरी भनेर आउन सक्छ है। लिडर र मोटिभेटरको बिचमा इन्टर रिलेसनसिप के छ भनेर आउन सक्छ। अरु बैंकमा भन्दा एनआरबीमा किन धेरै क्रेज भएको? प्राञ्जलको क्वेशनमा एनआरबीमा क्रेज हुनुको दुई तीनवटा कारण छ। एउटा यो बैंकिङ भ्याकेन्सीहरुमा जस्तो एनबीएल ले चौथो तहमा ब्याचलर खोज्छ, एनआरबी ले +2 मात्रै खोज्छ। एनआरबी को सिलेबसमा जीके छ, म्याथ छ, अनि साइन्सका, म्याथमेटिक्सका, इकोनोमिक्सका पनि आकर्षित हुन्छन् यता। दोस्रो कारण। तेस्रो कारण चाहिँ यो राष्ट्र बैंक भनेको पैसा छाप्ने हो, पैसा छापेर सिधै घरमा लिएर आउन पाइन्छ भन्ने कन्सेप्ट पनि छ। वाणिज्य बैंकमा चाहिँ पैसा छापेर ल्याएर चलाउने भएको हुनाले एनआरबीमा अलि ज्यादा क्रेज छ। चौथो कारण यो राष्ट्र बैंक भन्ने बित्तिकै प्यारेन्ट्सको, सोसाइटीको, टिचरको सबैको पर्सेप्सन चाहिने भन्दा ज्यादा महत्त्वकांक्षी छ, त्यसले गर्दा एनआरबीमा क्रेज छ। पाँचौं कारण चाहिँ एनआरबी भन्ने बित्तिकै तपाईलाई यो निकै ठुलो लङ्गुर बुर्जा नै हात लाग्न आँट्यो भन्ने कन्सेप्ट छ, त्यसले गर्दाखेरि कुरै नबुझिकन आउनेको भिड भएको हुनाले एनआरबीमा क्रेज छ। एनआरबी को रिजल्ट दशैं अगाडि आउनुपर्ने हो बालकृष्ण जी, रिजल्ट रेडी होला मेरो विचारमा। अब हो जाँचमा एन्सर चाहिँ त्यही अघि मैले भनेसरी लेख्नुपर्छ है। कसले सोधेको थियो? प्राञ्जलले सोधेको थियो। तपाईले जे कुरा पनि पोइन्ट वाइज भन्नुपर्छ क्या, अनि को एन्सरलाई रिपिटेसन गर्नु हुँदैन। तपाईले जसले जे सोध्दैछ तपाईलाई जेसुकै सोधोस् है, पोइन्ट वाइज भन्नुपर्छ। प्राञ्जल राणाको सपोज अहिले फिलहाल 5 जना गर्लफ्रेन्ड छन् भने त्यो 5 जना गर्लफ्रेन्डमा पनि एक नम्बरमा चाहिँ सबभन्दा अलि कम्पेरिटिभली माया गर्ने गर्लफ्रेन्ड एक नम्बरमा सुनाउनुहुन्छ, दोस्रो नम्बरमा अलि कम माया गर्ने, तेस्रो नम्बरमा अलि ड्याम केयर गर्ने। यो क्रमैसँग तपाईले सुनाए जस्तै एन्सरमा पनि महत्त्वको आधारमा क्रमैसँग एन्सर लेख्नुपर्छ। बुझ्नुभयो नि प्राञ्जल? कतिवटा छ मलाई थाहा भएन, 5-10 वटा कतिवटा गर्लफ्रेन्ड छ तिम्रो, तर लेख्दाखेरि तपाईले सम्झिदाखेरि सबभन्दा मोस्ट इम्पोर्टेन्ट एक नम्बरमा सम्झिनुहुन्छ नि, ठ्याक्कै जाँचमा पनि यसरी नै लेख्नुपर्छ एन्सर। All managers are leaders, all leaders are not managers. यो all managers are leaders, all leaders are managers भन्ने क्वेशन छ नि, म्यानेजर र लिडरको बिचमा त्यो सेतो पर्दा, त्यो सानो पर्दा के हो भन्दा अथोरिटी हो। लिडरसँग अथोरिटी हुन पनि सक्छ, नहुन पनि सक्छ, तर म्यानेजरसँग अथोरिटी हुन्छ। बुझ्नु भएन? लिडरसँग अथोरिटी हुन पनि सक्छ, नहुन पनि सक्छ, म्यानेजरसँग अथोरिटी हुन्छ। अनि म्यानेजरले अथोरिटी भएको हुनाले अथोरिटीको आधारमा लिडिङ गर्न खोज्छ, लिडरसँग अथोरिटी नभएको हुनाले उसले अथोरिटी नभए पनि लिडिङ गर्न खोज्छ। त्यही भएर लिडरको स्टाइल पोजिटिभ हुन्छ, म्यानेजरको स्टाइल नेगेटिभ हुन्छ। त्यो अल लिडर र अल म्यानेजरको त्यो। वेटिङ लिस्टमा परेकाहरूको चान्सेस हुन्छ राजनजी। आरबीबी 4 निकाल्नेले आरबीबी 5 पनि निकाल्न सक्छ। 5 को रिजल्ट दशैं अगाडि आउनु पर्ने हो। अब यो मुद्दा टुङ्गो लागेन भने निक्लिदैन। अनि आरबीबी 5 आयो भने 4-5 तिर हिँडिहाल्छ। आरबीबी खानेले एडीबीएल पनि निकाल्छ, त्यही भएर उता हिँड्छ, चान्सेस छ। एम्प्लोइ एट टाइम हैज रिलेसन विथ सुपरभाइजर, कस्टमर, सबअर्डिनेट एन्ड कोवर्कर। यो सर्कलमा बेटर लिडरशिपको व्यवस्था कसरी लेखेछ? बेटर लिडरशिप अञ्जलले सोधेको अर्गनाइजेसनमा सुपरभाइजर, कस्टमर, सबअर्डिनेट, कोवर्कर यो सबै रिलेसन को इम्प्लोइजसँग हुन्छ। अब रिलेसनको कुरा चाहिँ अहिले हामी सञ्चारमा पनि गर्छौँ अञ्जली है। अब लिडर्सले चाहिँ त्यो ग्रुपलाई मोबिलाइजेसन गर्ने हो, त्यसरी जानु पर्यो। एनआरबीमा स्यालेरी पनि कम्पेरिटिभली धेरै हुन्छ नि शेष यादव, सुविधा धेरै हुन्छ। एनआरबीले 12 प्रकारका अलाउन्सेसहरू दिन्छ, अरु बैंकहरुको 10-8-9 प्रकारको होला। प्राञ्जलको त बोली बन्द भयो त यार, 5 जना गर्लफ्रेन्ड भनेको पोल खुल्ने भनेर हिँड्दिनु भयो क्या।
कन्जङ्सन र सिनोनिम्स युज गर्नुहुन्न एन्सरमा, कम्ती गर्नु न। मेरो सल्लाह मान्नुहुन्छ भने त कुनै पनि किताब नकिन्नुहोस् निरञ्जन श्रेष्ठजी, किताबले तपाईँलाई पारै लाउँदैन। तपाईँले मैले भनेको कुरालाई ध्यान दिएर सुन्नुहोस् अनि ठ्याक्कै दिनदिनै नोट बनाउनुहोस्। त्यही नोट एन्सर बन्छ, त्यही तपाईँको जाँचमा गएर लेख्ने हो। जाँचमा क्वेसनहरूको लिमिटेसन हुन्छ वा एन्सरको लिमिटेसन हुन्छ। थोरै एन्सरले सबै एन्सर लेख्न सकिन्छ, त्यही भएर त्यसरी जानु न। लिडर ठुलो कि म्यानेजर ठुलो? म्यानेजर ठुलो नि, म्यानेजरसँग अथोरिटी हुन्छ नि, लिडरसँग नहुन सक्छ। लिडरसँग फलोवरको विश्वास हुन्छ, म्यानेजरसँग अथोरिटी हुन्छ क्या। आरबी मुद्दा नमिल्दा आरबी भ्याकेन्सी आउँदैन त सर? आउँदैन। मुद्दा मिलेन भने आउँदैन रुद्रजी। मैले ब्याङ्कमा छैन एकताजी, म नेपाल ब्याङ्कमा थिएँ। नेपाल ब्याङ्क छोडेर 2071 सालमा निजामतीमा आएको छु। म्याथले कतिको प्रभाव पार्छ भन्नु होला? एमसीक्यूमा म्याथ आइहाल्छ नि। हो, त्यही प्रायोरिटीमा पर्यो प्राञ्जल भाइ। मैले भनिसकेँ 5-10 जनाको तपाईँको लिस्टमा त्यही तपाईँले भनेका सबै मान्छे परे। कन्टिन्जेन्सी लिडरसिपको एक्जाम्पल भनेको त अहिले भएका सबै लिडरसिपहरू कन्टिन्जेन्सी लिडरसिप त हो नि सीमा। अहिले लिडरले सिचुएसन अनुसार उसले बिहेभ गर्ने कन्टिन्जेन्सी लिडरसिप त हो नि। अहिले कहाँ त्यो ट्रेडिसनल लिडरसिप छ र? कलेजको एक्जाममा लोकसेवाको जस्तो एन्सर लेख्नुभयो भने के हुन्छ? अनेशजीले सोध्नु भएको एन्सरमा तपाईँ युनिभर्सिटी टपर हुनुहुन्छ अनेशजी, त्यति लेख्नुभयो भने, त्यसरी लेख्न सक्नुभयो भने। नोट बनाउनु राम्रो हो गोहन भाइ, तर नोट बनाउँदाखेरि अर्कोतिर सार्नु हो भने चाहिँ त्यो नोटको कामै छैन। त्यो चाहिँ निन्द्रा लगाउन मात्रै काम लाग्छ, आनन्दले सुत्न मात्रै काम लाग्छ। प्रत्येक क्वेसनमा निष्कर्ष लेख्नुपर्छ मुना जोशी। आरबिबीमा मुद्दा अब थाहा नभएको कुरा किन टाउको दुखाउनु विजय भाइ? नदुखेको कपाल डोरीले बाँधेर किन दुखाउनु? निक्लिन्छ प्रिन्सेस घिमिरे। क्लासिकल थ्योरीमा 3टा थ्योरी पर्छ श्वेता, एफडब्ल्यू टेलर, हेनरी फोयल र ब्युरोक्रेटिक थ्योरी। अनि त्यसमा बीचमा त्यो बुढाबुढी को त्यो मोसन स्टडी निकाल्ने पनि त्यो क्लासिकल थ्योरी अन्तर्गत पर्दछन्। स्टाफ सर्टेज छ रुद्र भाइ, तर मुद्दा लागिरहेछ अदालतमा, भ्याकेन्सीमा मुद्दा चलेको छ। रिलेसनसिप बिट्विन लिडर एन्ड म्यानेजर भनेको चाहिँ लिडर यो रिलेसनसिप भन्दा पनि यसको डिफरेन्सेस चाहिँ आउँछ। म्यानेजर्स सुड ह्याभ लिडरसिप एबिलिटी एन्ड लिडर्स मस्ट ह्याभ म्यानेजर्स अथोरिटी, यसरी लेख्नुपर्छ। जीके को पार्ट छोड्दा पास हुन्छ कि हुँदैन भन्ने कुरामा मल्टिपल चोइस क्वेसन पास भइहालिन्छ प्रदीप थापोटा। तर जीके को पार्ट नछोड्नु न, पढ्नु, एकचोटि कराएर पढ्नु, एकचोटि रेकर्डिङ गरेर पढ्नु, रेकर्डिङ गरेको कुरा सुन्नु। त्यति गरेपछि जीके तपाईँले जाँचमा लेख्न सक्नुहुन्छ, त्यसमा कुनै समस्या हुँदैन। म यो नोट कसरी बनाउने र कसरी लेख्ने यो राइटिङ क्लासको कुरा गर्छु। अब मैले आज त्यो कम्युनिकेसनतिर इन्ट्री नगर्ने विचार गरेँ है, किनभने अब 5-7 मिनटमा त्यो भ्याइँदैन। भोलि हामी 5 बजेदेखि क्लास सुरु गर्छौँ। 5 बजे यहाँहरू 5 बजेदेखि 6:30-7 बजेसम्म क्लास गरौँ। त्यस पछाडि चाहिँ अनि म तपाईँलाई कुन टाइममा क्लास गर्ने, 5:15 5:30 तिर क्लास गर्छु। यो यति राति हुँदाखेरि मलाई पनि जान समस्या, तपाईँलाई नि कम्प्युटर अफ गरेर सुत्न समस्या। त्यही भएर भोलि चाहिँ हामी 5 बजे भेट हुन्छौँ। म तपाईँलाई कम्युनिकेसनमा आज जाने विचारमा थिएँ, गइनँ। भोलि जाउँला कम्युनिकेसनमा। यो लिडर र म्यानेजरको हायरार्की भन्ने हुँदैन कि सुशीलाजी, यो फरक विषयहरू हो। अर्गनाइजेसनमा लिडर र म्यानेजर एउटै मान्छे हुनुपर्छ भन्ने कन्सेप्ट हो कि अहिलेको मोडर्न कन्सेप्ट चाहिँ। केही पनि गर्न सकिँदैन अञ्जलीजी, जेमा पनि कोभिड-19 ल्याएर जोड्न सकिन्छ त? त्यो नजोडे पनि हुने ठाउँमा ल्याएर जोडो भने त बुखिया चा जस्तो हुन्छ एन्सर है। त्यही भएर नचाहिने ठाउँमा चाहिने कुरा जोड्यो भने एन्सर बुखिया चा हुन्छ। मैले तपाईँलाई सजेस्ट गर्दिनँ लिडरसिपको, म्यानेजमेन्टको लिडरसिपको एन्सरमा ल्याएर कोभिडलाई जोड्नु चाहिँ म त्यति एन्सर तपाईँलाई यो गर्दिनँ, रिकमेन्ड गर्दिनँ। अब क्लास सकिदिने हो सजना कटवाल। अब
भोलि शुक्रबार भएको हुनाले केही समस्या हुँदैन राजन गुप्ता। भोलि शुक्रबार हो त्यही भएर केही समस्या हुँदैन। 5 बजेदेखि हामी सुरु गर्छौँ। भोलि शुक्रबार हो गोहन उपरकोटी। ल आजको क्लास यहीँ अन्त्य गर्छौँ हामी। भोलि 5 बजे, भोलि शुक्रबार हुनाले भोलि 5 बजे क्लास गर्छौँ। 5 बजेदेखि 7 बजेसम्म क्लास गर्छौँ। हस्, सबैलाई गुड नाइट।